Another BJ Shahi video. I got scammed by BJ Shahi. How to be rich? But Nikita Porabe go Doni Unsa, Shiva Kerago, Doni Una business governor of some man of governor of Sakita Porabe. I got scammed by BJ Shahi. I did. I'm not going to pretend like I didn't. He got me. He got me good. But with all of your reactions, you helped me. America ma jo Nelson Delis apno channel kati responsible ho tyo response hai tyo chai America ma jo Nelson Delis ko apno euta channel cha ni haina tyo chai waha le tyo journalism bhitra basera journalist bhitra ko euta norm sam basera euta ethics bhayo haina tyo kura follow up garnu bhacha haina jasto tapai decider hoine ke bhanu haina tapai ta exposure ho tapai le kunai pani kura lai expose garna saknu huncha tapai decider hoine yaha ka kati bhai chai alikati chai channel haru chalisiye pachadi unharu decider bhanchan jasto सुन्नुहोस् न यहाँ जस्तो भन्नु अब अहिले भोजा थापा पनि अनि त्यसपछि गएर अर्को चाहिँ के चाहिँ देउजा ज्ञानेन्द्र देउजा भए होइन विभिन्न सरी ज्ञानेन्द्र स्याललाई काला जस्तरी जङ्गलमा भएको स्याहार सहरतिर बसेर हुन्छ अनि फेरि अनि नेल्सन डेलिस चाहिँ फेसबुकमा चाहिँ एड गरेर चाहिँ म चाहिँ तिम्रो उसमा च्यानलमा इन्टरभ्यू दिन चाहन्छु भनेर हुन्छ त्यसैले किनभने आफूसँग त्यो एउटा डिभाइन पावरको कुरो रहेन त यहाँ त प्र्याक्टिकलको कुरा हुन्छ प्र्याक्टिकल गर्नु पर्यो त्यो काली माताका भक्तहरू अहिले हरिजी तपाईँले बोल्नु भएको छ म केही कुरा राखौँ काली माताको भक्त स्पेसियल मान्छेहरू ऋषि आगो भएका छन् कार्ल मार्क्सको बराजु कोही निस्किन सक्छ कुनै माइकल अल छ सुपर नेचुरल पावर जस्तो बालक आदित्यमा थियो आगे नौपानेजीको त भाग्यको घडा नै फुटाइदिनु भयो बिचरा यो कुन दुलामा उडायो सपना सबै उरीले भन्दै हुनु होला कृष्ण कडेलजीले मलाई फोन गरेर भनेको पुण्यजी प्रतिभाको खुट्टा नतानौ अरे भाइ मलाई लाग्छ हामीलाई बेबिजले त लागेको छैन बल्ला कुकुरले टोकेको छैन चार मिनटमा जुन किताब पल्टाउन मात्रै आधा घन्टा लाग्छ पढ्न केही दिन लाग्छ सम्झिन महिनौ वर्षौँ लाग्न सक्छ फोटोकपी गर्न फोटोजेनिक माइन्डले अनि फोटोकपी गर्न पनि दुई घन्टा लाग्छ त्यो किताब चार मिनटमा कण्ठस्थ भनेर चाचा चुच सहीमा केही हुन्छ यसपालि देख्नु भएन काड काड अमेरिका अमेरिका डाउट अरे बाबा कालीकोट भरिको अङ्ग्रेजी राम्रो जान्ने विजय बाबु हुनुहुन्छ भने सबभन्दा नराम्रो चाहिँ कसको होला के यो चाहिँ अद्भुत लागेको छ यु आर वेलकम टु माई साङ्ग्रेला कन्ट्री प्लिज कम हियर भनेको छ होटलमा राखेको छ राम्रो आतिथ्यता दिएको छ सबै राम्रो कम्पनी दिएको छ अनि मान्छे हि इज द ह्युमन बिइङ यार पग्लिँदैन मान्छेले सोच्दैन आदि प्याराइसिस त ऊ त्यहीँ भइसक्छ अनि त्यसपछि त्यो जुन मेनुपुलेसन छ पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटर्न बाई स्यामुएल पी हन्टिङटन लगायतका किताब छैन यसपटक लगायतका डिभाइस एलो हुने छैन र तपाईँले यदि सक्नुहुन्छ भने अहिले पनि मलाई फोन गर्न सक्नुहुन्छ हामी वी आर रेडी टु वाच युर डेमो र अर्को कुरो याद गर्नु होला कि यो हुँदै नभएको फजुल कुरा मचाएर पोहोर साल एकजना आकाश भन्ने भाइ आएका थिए मैले सजिलै तपाईँहरूलाई बेवकुफ बनाइदिएँ भन्थे बरु उनी इमान्दार थिए अनेस्टी इज द बेस्ट पोलिसी यो कुरा ख्याल गर्नु होला र हामीले भनेको के भने विजय साई बाबु तपाईँ यही ढङ्गले चलाख हुँदै जानु भने ज्ञानेन्द्र साई जस्तो पक्कै बन्नु होला र एउटा कुशल जग्गा दलालमा हुने क्यारेक्टर पनि तपाईँमा विकसित हुँदैछ फर्मुला त ड्याङ खाइसक्यो मुला खेती गर्नुहोस् सबभन्दा राम्रो त्यही हुन्छ तिनजना मध्ये थर्ड भयो भनेर घमण्ड नगर्नुहोस् पजियार नोबल पजियारको बदनाम गर्ने हि वाज बोर्न इन इन्डिया भनेर भन्ने त्यस्ता तत्त्व पनि छन् जसले विदिन वान मिनट 54 वर्ड्स मेमोराइज गर्नुभएको थियो र होइन म चिन्दिनँ यस्ता यस्ता साना तिमीले त्यस्ता खालको कुरा यस्तो यो सामाजिक सञ्जाल कुरा नि म यो झिना मसिनो कुरा कर्कट झार पत्कर बेला बेलामा तपाईँ र मलाई गाली गर्ने भ्याउँछ ए त्यो चाहिँ म खै मलाई थाहा छैन मैले हेरेको छैन नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम तथा अर्का सिनेकर्मी तथा विश्लेषक हरि उदासी यहाँहरू दुबईलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क्यु सो मच नमस्कार धेरै धेरै धन्यवाद नमस्कार पुनेजी अहिले विजय साईको एकदमै चर्चा अथवा परिचर्चा अथवा यो क्रिटिसाइजहरू अत्यन्तै बढी चलिरहेको छ र देशदेखि विदेशसम्म चाहिँ विजय साईले नेपालको एउटा चाहिँ गरिमा अस्तित्वलाई चाहिँ एउटा माटोमा मिलायो भनेर भनिरहेको अवस्था छ पुनेजी पछिल्लो अपडेट के छ पछिल्लो अपडेट विजय साई बाबुसँगै एकचोटि पहिला फोन गरौँ कि जस्तो लाग्यो फोन गरौँ र मैले उहाँलाई फोन लगाइरहेको छु फोन गइरहेको छ
यो त टेलिकमको समस्या हो Hey, actually, one try once again. Okay. I make a call with Vijay Sai once again. Please wait me. अजय साई भाइलाई मैले कल गर्दैछु र सम्भवतः यो फोन नलाग्ने गरी किबोर्डलाई त्यसरी मिलाइएको छ अहिलेको अपडेट के छ भने मसँग नेल्सन डेलिसको कुराकानी भएको थियो त्यहाँबाट कुरो गरौँला त्यसपछि यसको दुईवटा पहलु छ के एउटा इन्टरनेसनल यसको डाइमेन्सन एउटा नेसनली या फ्रड भएको कुरा पनि छ र जहाँसम्म नेल्सन डेलिसको कुरा हो उहाँले मलाई टेक्स गर्दा लेख्नु भएको छ यो म मात्रै होइन है इन्क्लुडिङ हरिजीलाई पनि यो भनिएको हो भनेर तपाईँले बुझ्नु होला किनभने हामीले आवाज बुलन्द गरेको छ हाई मिस्टर गौतम इट वाज नाइस टकिङ टु यु समथिङ समथिङ केम अप अन माई वे so the phone got disconnected I apologize and I will wish out to you the Vijay Sai is the fake the Vijay Sai is the scammer bhanera wale ma sa pushti garnu bhayeko thiyo byana wasa ko lamo sambad ma euta kura pushti bhayeko cha wale ke bhanu bhayeko cha bhane tapai sabai patrakar haru ko samaksh ani ji tyo na pahila chai message dekhai dinu ta ek choti message maile agi pani dekhaeko chu त्यो देखाइदिनुहोस् किनभने हाम्रो यो भ्युअर्सहरूकोलाई चाहिँ फेक नलागोस् फेक कुरो हुँदै त्यस्तो तपाईँ अहिले पनि खिच्नु भएको थियो तपाईँले मेरो मोबाइल यो म्यासेज हेर्नुहोस् म्यासेज अलि नजिक ल्याउनुहोस् अलि नजिक ल्याउनुहोस् पुनि अझै नजिक ल्याउनुहोस् यो क्यामेराको नजिक बल्ल एकछिन यहाँ पाउनु एकछिन है नहल्दैन आदरणीय दर्शक पनि तपाईँहरूले यो म्यासेज हेर्न सक्नुहुन्छ जो नेसनल डेलिसले ओ भयो ल भयो ठिक छ नेसनल ल भयो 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 ठिक छ नेसनल डेलिसले चाहिँ पुण्यजीलाई अमेरिकाबाट चाहिँ उहाँलाई टेस्ट गर्नुभएको यहाँहरूलाई चाहिँ जस्ताको जस्तै हामीले देखायो हजुर ल पुण्यजी फेरि संवाद के भयो म भन्छु पहिला त उहाँ एकदमै मिडियाप्रति आभारी हुनुभएको भएछ उहाँले मलाई भन्नुभयो आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिच्युड टु अल माई नेपाली जर्नलिस्ट Say to namaste to all my friends. यस्तो भन्नुभएको छ र आई विल कम देयर विदिन फाइभ मन्थ भनेर उहाँले भन्नुभएको छ योर कन्ट्री इज भेरी ब्युटिफुल लाइक स्याङ्ग्रेला कन्ट्री आई रियली इम्प्रेस्ड फ्रम नेपालीज पिपुल दे आर काइन्ड हार्टेड दे आर पिसफुल यसरी उहाँले भन्नुभएको छ र आई रियली इम्प्रेस्ड फ्रम यु भनेर उहाँको पनि नाम मेन्सन गर्नुभएको थियो अनि अर्को कुरो के छ भने मैले उहाँलाई भनेको थिएँ यु हाभन्ट बिन एबल टु प्रुफ हिम एज अ मेमोरी किङ हि इज द फेक हि इज द लायर यस मिस्टर गौतम आई डु एग्री विथ यु यस हि इज द लायर भनेर उहाँले एपोलाइज अर्थात् रिग्रेट गर्नुभयो पश्चाताप गर्नुभयो र उहाँले सायद आज तपाईँले उहाँले भिडियो प्रिमियरमा राखेको बेला आठ घन्टापछि भिडियो प्रसारण हुँदैछ तर त्यतिखेरै वेटिङमा 300 थिए याद गर्नुहोला नट ए जोक र एउटा भिडियो त हामीलाई नि मेन्सन गरेको छ त्यो 1,000,000 जति गयो योभन्दा अगाडि एक वर्ष अगाडि पनि उहाँले तपाईँलाई म स्क्रिनसट देखाउन चाहन्छु हामीलाई नै रेफरेन्स लिएर एक वर्ष अगाडि जतिखेर यो फन्डा आएको थियो विजय साईवाला त्यतिखेर उहाँले स्क्रिनसट म तपाईँलाई देखाउन चाहन्छु त्यतिखेर उहाँले यसरी मेमोरी च्याम्प रियाक्ट्स टु इम्पोसिबल मेमोरी फ्याक्ट इन्क्लुडिङ विजय साई भनेर यसरी राख्नु भएको थियो यो पोहोर सालै उहाँले इज इ रियल अर फेक नजिक ल्याउनु त नेसनल डेलिसको यो होइन पोहोर सालको अब यसपालि चाहिँ उहाँको भिडियो शीर्षक के छ भने आई हेभ के अरे आई गट मलाई जहाँसम्म लाग्छ उहाँले म एकचोटि फेरि मेमोराइज गर्छु आई गट स्क्याम फ्रम विजय साई यसपटकको भिडियोको टाइटल त्यो छ भन्नाले उहाँले स्क्याम गरिएको कुरा हो स्वीकार्नु भएको छ र अर्को कुरो मैले उहाँलाई भनेको थिएँ कि हि प्रुभ्ड हिमसेल्फ एज अ चिटर यसरी मैले कुरा गरेको थिएँ र मेरो भनाइ के हो भने जो मान्छे छ जे प्रतिभा छ त्यो देखाउने हो विजय साई बाबु आलु खाएर त कमसेकम पेडाको धाक लगाउनुहोस् खासा गएको छैन कुरो त नासाको आउँछ भोलि उहाँले जोया ब्याडिन भेटी भन्नु होला
फर्चुनेटली अमेरिका जानुभयो भने होइन, तर सपनामा भनिदिनु होला तपाईँले प्रमाणसहित हामीले खण्डन गऱ्यौँ भने, अब हुँदाहुँदा कुरा के भयो भने अल्बर्ट आइन्स्टाइन भन्दा पनि ट्यालेन्ट, स्टेफेन हकिङ्स भन्दा पनि विलक्षण, अथवा दास क्यापिटल लेख्ने मार्क्स भन्दा पनि एकदमै तेज तरार भनेर उहाँले जसरी प्रचार गर्नुभएको थियो चाचा चुचु शैलीमा शैलीमा उहाँले, अब उहाँले भन्नुहुन्थ्यो फर्मुला के हो मुला ड्याङ खायो भुस्को भयो मुला खेती गर्ने क्षमता त होला तर अहिले त आई हेभ डिभाइन पावर मस दैविक शक्ति छ भनेर उहाँले भनिरहनु भएको छ। एकातिर यो कुरा छ, अर्कोतिर चाहिँ उहाँले एउटा कुरो चाहिँ स्वीकार्नु भयो हरि सर के भन्नुभएको छ भने 150 जति मान्छेको मैले पैसा तिर्दिनु छ यदि प्रमाणसहित आउनुभयो भने दिन्छु भन्नुभएको छ। 150 होइन बाबु अलि बढी नै मान्छे छन् र म उहाँलाई भन्न चाहन्छु उहाँ टेरिस्ट आतङ्ककारी होइन, सहरमा आउ लगाउनु भएको छैन, उहाँका बराजु मेमोरी च्याम्पियन बनाउँछु भनेर करोडौँ करोडको खेल खेल्ने मान्छे पनि यहाँ रहेका छन्। समथिङ शर्मा होइन तिनीहरूको बारेमा तीन पुस्ते हुलियासहित आउँदैछ, याद गर्नुहोला यो त एउटा ठुलो खेल रहेछ। हाउ टु बी रिच भन्ने किताब पढेर कोही धनी हुन्छ शिवखेडाको? धनी हुन बिजनेस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, किताब पढेर हुँदैन, यही हो कुरा। उदासीजे जसरी नेपालका युट्युब अथवा चाहिँ होइन युट्युबमा काम गर्नेहरूले होइन, अब अहिले मैले चाहिँ त्यो नाममा एउटा हुन्छ नि त्यसलाई उयो गराउँदाखेरि अलिकति अपेपो नराम्रो सुन्ने होला, नराम्रो नसुन्ने होला। नेपालमा युट्युबर्समा काम गर्ने युट्युबमा काम गर्नेहरूले विजय साईलाई एक्सपोज गर्यो, त्यसपछि ल्याइदियो, अब जसरी युट्युबले नै ल्याएको हो विजय साईलाई होइन, अब भनेपछि भाग्य न्युपाने त्यसपछि इन्द्रनिका होइन इन्द्रनिकाहरू, अब हेर्नुहोस् उहाँहरूले ल्याउनु भयो युट्युबमा, ल्याइसकेपछि उहाँले मेमोरी किङ बनाइदियो। अब हेर्नुहोस् उता अमेरिकाको युट्युबर्स अथवा चाहिँ मेमोरी च्याम्प्स नेसनल डेनिसले एक्सपोज गरिदियो। र अर्को कुरा म तपाईँले यो किन भन्दैछु थाहा छ, जसरी योभन्दा पहिलाको भिडियोमा युट्युबर्स अथवा अमेरिकन युट्युबर्स अथवा मेमोरी च्याम्प्स नेसनल डेनिसले के भनेको छ भन्दाखेरि म यसको डिसाइडर होइन, मैले एक्सपोज गरेको होइन, तपाईँहरूले सोच्नु होला होइन, यो चाहिँ राम रो हिज त्यस्तो रेस्पोन्सिबल भएर चाहिँ युट्युबर अमेरिकन युट्युबर्सले भन्यो त्यो जर्नालिजम अमेरिकामा जो नेल्सन डेनिस आफ्नो च्यानल कति रेस्पोन्सिबल त्यो रेस्पोन्सिबल है त्यो चाहिँ अमेरिकामा जुन नेसनल डेनिसको आफ्नो एउटा च्यानल छ नि होइन, त्यो चाहिँ उहाँले त्यो जर्नलिजमभित्र बसेर जर्नलिस्टभित्रको एउटा नम्समा बसेर एथिक्स भयो होइन ती कुराहरू फलोअप गर्नु भएको छ होइन। जस्तो तपाईँ डिसाइडर होइन कि बुझ्नु भएन, तपाईँ त एक्सपोजर हो, तपाईँले कुनै पनि कुराहरूलाई एक्सपोज गर्न सक्नुहुन्छ, तपाईँ डिसाइडर होइन। यहाँका कतिपय चाहिँ अलिकति चाहिँ च्यानलहरू चलिसके पछाडि उनीहरू डिसाइडर भन्छन्। जस्तो भन्नु अब हो सुन्नुहोस् न यहाँ जस्तो भन्नु अब अहिले भोजा थापा पनि अनि त्यसपछि गएर अर्को चाहिँ के चाहिँ देउजा ज्ञानेन्द्र देउजा भए होइन, विभिन्न सरी म त फिल्मको मान्छे फिल्मकै हुन आएछ, ज्ञान डाइरेक्टर इज डिरेक्टर होइन सन्तोष देउजा होइन, मलाई गलत हो रङ सरी होइन। त्यसैले यी विभिन्न चाहिँ अलिकति च्यानल चलिसके पछाडि यिनीहरूले के गर्छन् भनेदेखि हामी त डिसाइडर हौँ है, हामीले फिक्स हामीले भनेर चाहिँ हामी कानुन गरेर भनेर यिनीहरूले जुन गलत गर्छन्। र त्यति बेला पनि जतिखेर भाग्य नेपालीको तात्तातो खबर भन्ने चलिरहेको थियो त्यति बेला अनि भाग यहाँनिर विथ सेटिङ कि होइन, त्यसपछि त्यति बेला भाग्य नेपालले बोलेपछि त्यो कुरालाई कन्फर्म मान्ने भए, सारा संसारले चाहिँ चाहिँ नेपाली जनताले पत्याउने भए, अनि सजिलो भयो। अनि त्यो नेपाली जनताले यहाँ त भयो नि त यहाँका जनताले पत्याए पनि मतलब भएन, नपत्याए पनि मतलब भएन, जहाँ पत्याउनु पऱ्यो कहाँ भन्दा विदेशमा बसे जो नेपाली बिचरा दुःख गर्ने मेहनत गर्ने चाहिँ नेपालीहरू हुन्छ बाहिर चाहिँ चाहिँ विदेशी भूमिमा, तिनीहरूलाई विश्वास दिलाउँछ भाग्य नेपालले भनिसके पछाडि तिनीहरू विश्वास गरिहाल्छन्। विश्वास गरेपछि उताबाट ओहो देशको नामै चम्काउने युवाको लागि हामीले किन खर्च नगर्ने भनेर सारा संसारले पैसा पठाउने भए, बोराका बोरा पठाउने भए। अब यहाँ त सेटिङै सेटिङमा चल्यो त्यति बेला, जब त्यो चाहिँ एउटा चाहिँ गर्वमै कसले त्यो आइदियो भन्दा उन्ने गौतम र हरिदासीले, अब यिनीहरूको चाहिँ अनिखेर यिनीहरूको रोजीरोटी खोसियो त अनि त्यतिखेर पनि पूर्वमा हात लाएर तातो खबरमा पानी खाने चिसो भयो, इन्द्रणी भयो इन्द्रणी पनि कतातिर पानी नै नपरिकन झालेमाले कतातिर इन्द्रणी पनि अहिले गोलमाल भयो त्यो भयो भन्ने पनि शिवखुलित भयो। त्यस कारणले यी सबै कुरा गर्दाखेरि त्यति बेला पनि फेक भएको त हो नि त, हामीले प्रमाणित गरिदिएका थियौँ र त्यो च्याप्टर क्लोज भइसकेपछि जब अनि स्याललाई काला जस्तरी जङ्गलमा भएको स्याहार सहरतिर पसेर हुन्छ अनिखेरि अनि नेल्सन डेनिसलाई चाहिँ फेसबुकमा चाहिँ एड गरेर चाहिँ म चाहिँ तिम्रो उसमा च्यानलमा इन्टरभ्यू दिन चाहन्छु भनेर हुन्छ। त्यस कारणले किनभने आफूसँग त्यो एउटा डिभाइन पावरको कुरो रहेन त, यहाँ त प्र्याक्टिकलको कुरा हुन्छ,
प्र्याक्टिकल गर्नु पर्यो त्यो काली माताको भक्तहरु अहिले हरिजी तपाईले बोल्नु भएको छ म केही कुरा राखौं काली माताको भक्त स्पेशल मान्छेहरु ऋषि आगो भएका छन् दुर्वासा भएका छन् अर्को कुरा मैले यहाँलाई भनौ जस्तो उहाँले भनिहाल्नु भयो एउटा कुरा फ्रम द भेरी बिगिनिङ हामीले भनेको के भने ठगिन लाइन लाग्ने मान्छे छ भने ठग्नेको कमी हुँदैन भन्ने एउटा मैले कतै पढेको थिएँ अरे बाबा चार मिनटमा ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्स भन्दा तगडा अथवा अल्बर्ट आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने भन्दा तगडा कार्ल मार्क्सको बराजु कोही निस्किन सक्छ कुनै माइकल अल छ सुपर नेचुरल पावर जस्तो बालक आदित्यमा थियो युक्रेनको राष्ट्रपति को भन्दा स्कुल नगएको कख नजान्ने उनले पेट्रो पेरिसिनको अहिले त व्लादिमिर जेलेन्स्की छन् त्यतिखेर लेखिदिएका थिए एउटा कुरा ख्याल गर्नुहोला कि याद गर्नुहोला मित्र तपाईँले ठिकै भन्नुभयो जस्तो नेल्सन डेभिसको कुरा गर्ने भने उनले जजमेन्टको लागि बेनिफिट अफ डाउट मात्र लिए एभिडेन्सहरू छोडे जजमेन्ट गर्ने स्पेस दर्शकलाई दिए त्यो हो ट्रु जर्नालिजम क्या म त त्यो भन्छु हरि सर र एचबी सर र अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु जस्तो कि याद गर्नुहोला कुनै पनि मान्छेले एकाडेमिक डिग्री लिन कति पापड बेल्नुपर्छ कति मेहनत गर्नुपर्छ अब 3 करोड जनतालाई एजुकेट गर्छु भनेको छ अब मान्छे पनि त्यसै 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 मान्छे जो एजुकेट भइसके उनीहरू समेत चकित खाएका चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला सोनाम नन्ने पत्रकार ऋषि धमलाको पनि त्यस्तै आर्गुमेन्ट कृष्ण कडेलजीले त भाग्य नौपानीजीको त भाग्यको घडा नै फुटाइदिनु भयो बिचरा यो कुन्दुलामा उडायो सपना सबै उरीले भन्दै हुनु होला र अर्को कुरा कृष्ण कडेलजीले मलाई फोन गरेर भनेको पुण्यजी प्रतिभाको खुट्टा नतानौ अरे भाइ मलाई लाग्छ हामीलाई बेबिजले त लागेको छैन बल्ला कुकुरले टोकेको छैन 4 मिनटमा जुन किताब पल्टाउन मात्रै आधा घन्टा लाग्छ पढ्न केही दिन लाग्छ सम्झिन महिनौ वर्षौँ लाग्न सक्छ फोटोकपी गर्न फोटोजेनिक माइन्ड रे अनि फोटोकपी गर्न पनि 2 घन्टा लाग्छ त्यो किताब 4 मिनटमा कण्ठस्थ भनेर चाचा चुचु सहीमा केही हुन्छ यसपालि देख्नु भएन काड काड अमेरिका अमेरिका डाउट अरे बाबा अनि आज मेरो उहाँको परमप्रिय शिक्षकसँग कन्ट्याक्ट भएको थियो उहाँले कृष्ण कडेलको प्रोग्राममा कालीकोट भरिको अङ्ग्रेजी राम्रो हाम्रो विजय बाबुले जान्नुहुन्छ भन्नुहुन्थ्यो अब मलाई एउटा जिज्ञासा लाग्यो कालीकोट भरिको अङ्ग्रेजी राम्रो जान्ने विजय बाबु हुनुहुन्छ भने सबभन्दा नराम्रो चाहिँ कसको होला के यो चाहिँ अद्भुत लागेको छ र अर्को कुरो म भन्न चाहन्छु कि आज पनि हामी जस्तो नेल्सन डेलिसको ठाउँमा तपाईँ भए के हुन्थ्यो होम ग्राउन्ड नभइकन मान्छेले राम्रो खेल्दैनन् नेल्सन डेलिसको देश युनाइटेड स्टेट्स अफ अमेरिका उहाँ नेपाल आउनुभयो उहाँको होस्टको विजय साई अनि त्यसपछि एयरपोर्टमा गएर तुमेव माता छ पिता तुमेव तुमेव सर्वम मम देव देव अतिथि देव भव आउनुहोस् आउनुहोस् डेलिस आउनुहोस् यु आर वेलकम टु माई स्याङ्ग्रिला कन्ट्री प्लिज कम हियर भनेको छ होटेलमा राखेको छ राम्रो आतिथ्यता दिएको छ सबै राम्रो कम्पनी दिएको छ अनि मान्छे हि इज द ह्युमन बिइङ यार पग्लिँदैन मान्छेले सोच्दैन आदि प्याराडाइसिस त ऊ त्यहीँ भइसक्छ अनि त्यसपछि त्यो जुन मेनुपुलेसन छ स्टिमुलेट गरेको छ अनि त्यो एउटा कुरा ख्याल गर्नुहोला म उहाँलाई भन्न चाहन्छु आज पनि मैले भन्न चाहन्छु मैले उहाँलाई भनेको थिएँ वेयर आर यु नेल्सन आई एम वाचिङ यर भिडियो आई एम वेटिङ यर कल प्लिज कल मी भनेर मेरो नम्बर दिएको थिएँ 9841417095 यु क्यान कल मी भनेर मैले भनेको थिएँ नभन्दै उहाँले मलाई कल गर्नुभयो र मेरो एउटा भनाइ के हो भने अब पुण्य गौतम र हरि उदासीसँग पोहोरको जस्तो पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड रिटर्न बाई नोम चोम्स्की आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोड रिटर्न बाई फ्रान्सिस फुकुयामा त्यसै गरी अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटर्न बाई श्यामल पी हन्टिङटन लगायतका किताब छैन यसपटक किताब हाम्रो हुनेछ प्रेस चाहिँ जर्नालिस्टले तय गरे हुन्छ अब तपाईँले डेमो देखाउँदा यदि तपाईँमा त्यो क्षमता छ भने अहिले त शीर्षासन गराउनु भएको छ उदोमुन्टो गरेर टाउको टेकाउनु भएको छ योगासन बिचरा विद्यार्थीहरूको शरीर नै कचाकुचुक भएछ पद्मासन के के छन् अब आफै त महादेव उतानुटाङ कसले देला बर अब यदि डेमो देखाउने हो भने हामीले खादा पनि राखेका छौँ है हरिजी खाजा होइन खादा त्यो खादा हामी ओढाइदिनेछौँ तर डेमो देखाउँदा यसपटक तपाईँले व्हाइट बोर्डमा मार्करले लेख्नुपर्नेछ
सम्झिएको कुरो मेमोराइज गरेको अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु र त्यो डेमो देखाउँदा डिजिटल रुम हुने छैन मोबाइल लगायतका डिभाइस एलो हुने छैन र तपाईँले यदि सक्नुहुन्छ भने अहिले पनि मलाई फोन गर्न सक्नुहुन्छ हामी वी आर रेडी टु वाच योर डेमो र अर्को कुरो याद गर्नु होला कि यो हुँदै नभएको फजुल कुरा मचाएर पोहोर साल एकजना आकाश भन्ने भाइ आएका थिए मैले सजिलै तपाईँहरूलाई बेवकुफ बनाइदिएँ भन्थे बरु उनी इमान्दार थिए अनेस्ट इज द बेस्ट पोलिसी यो कुरा ख्याल गर्नु होला र हामीले भनेको के भने विजय साई बाबु तपाईँ यही ढङ्गले चलाख हुँदै जानु भने ज्ञानेन्द्र साई जस्तो पक्कै बन्नु होला र एउटा कुशल जग्गातलालमा हुने क्यारेक्टर पनि तपाईँमा विकसित हुँदैछ र याद गर्नु होला नेपालीहरूको पहिला ग्लोबल इमेज के थियो नेप्लिज पिपल आर टेलिङ ट्रु नेप्लिज पिपल आर ब्रेभ यस्तो थियो अहिले नेप्लिज पिपल आर टेलिङ लाइज जस्तो भइरहेको छ त्यस कारणले म उहाँलाई भन्न चाहन्छु तपाईँले संयमता धारण गर्नुहोस् अनि तपाईँले दुईवटा काम गर्नुहोस् एउटा स्वैच्छिकमा सरेन्डर गर्नुहोस् कन्फेसन्स गर्नुहोस् दोस्रो कुरो भनेको तपाईँले अब यो फर्मुला त ड्याङ खाइसक्यो मुला खेती गर्नुहोस् सबभन्दा राम्रो त्यही हुन्छ तिनजना मध्ये थर्ड भयो भनेर घमण्ड नगर्नुहोस् र मान्छेलाई उदोमुन्टो लगाउने काम नगर्नुहोस् र याद गर्नु होला विजय बाबु अहिले स्यालको सिंह हराए जस्तै तपाईँ लापत्ता हुनुहुन्छ फोन पनि लाग्दैन र 3 वर्षको उमेरमा तपाईँलाई लगेर बनझाँक्री लगेर दीक्षा दिएर रिठे झाँक्री बनाएर पठाएको छैन अनि डिभाइन पावर सुपर नेचुरल पावरको हवाला दिएर यसरी हिँड्नु हुँदैन जे हो त्यो देखिनुपर्छ किलोवाट क्षमता छ मेगावाटको प्रचार गर्नु हुँदैन र अझ मलाई त उहाँको महानता लाग्यो क्या उहाँले के भन्नुभएको छ भने आई एम नट एक्स्ट्रा अर्डिनरी जिनियस आई एम द अर्डिनरी पर्सन मिस्टर गौतम दिस इज बी लेट मी इन्ट्रोड्युस माई सेल्फ दिस इज बी नेल्सन डेलिस कस्तो सिम्पल तरिकाले प्रस्तुत हुनुभयो जो मेमोरी च्याम्पियन हो आफैमा एनिवे उदासीजी के भन्नु र अलिकति मलाई अर्को कुरो पनि भन्नु छ है पजियार नोबल पजियारको बदनाम गर्ने हि वाज बोर्न इन इन्डिया भनेर भन्ने त्यस्ता तत्त्व पनि छन् जसले विदिन 1 मिनट 54 वर्ड्स मेमोराइज गर्नुभएको थियो र गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम राख्नुभएको थियो नोबल पजियारलाई बदनाम नगरौँ अरू नोबल पजियारलाई सोधिएछ कि हु इज विजय साई डु यु नो अबाउट हिम भन्दा नो आई डोन्ट नो अबाउट हिम भन्नुभएको थियो चिन्नु भएनछ यस्तै हो कुरा अब हरिजीले राख्नुहुन्छ अन्तमा के भन्छु भनेदेखि म दुईवटा कुरा गर्छु जस्तो जसले हामीलाई गाली गर्नुभएको थियो होइन एउटा युवालाई गर्ने चाहिँ गर्न दिँदैन एउटा म दोर्जे सोचे आइडन म चिन्दिनँ म कोही पनि समर्थनमा गीत गाए विजय साई बाबु राम्रो यति राम्रो यसरी के उनको प्रस्तुति पनि विजय साई जस्तो प्रतिभाको खुट्टा तान्ने यो पुण्य गौतम र हरि उदासी को हुन् जनता जान्न चाहन्छन् भन्नुभयो अहिले चाहिँ विजय साई जस्तो बेवकुफ भन्नुभएको छ यस्तो होइन नेपालको चलनै हो जस्तो म चाहिँ यस्तो झासे झुसे झाले मालेको कुरा गर्दिनँ म चिन्दैन को दोर्जे भनेको होइन म चिन्दिनँ जस्ता यस्ता साना तिमीले त्यस्ता खालको कुरा यस्तो यो सामाजिक सञ्जाल कुरा नि म यो झिना मसिनो कुडा कर्कट झार पत्कर्ची होइन है सामाजिक सञ्जालमा चलाएको छन् बेला बेलामा तपाईँ र मलाई गाली गर्ने भ्याउँछ त्यो चाहिँ म खै मलाई थाहा छ मैले हेरेको छैन देखाउनु होला होइन जस्तो मेरो फुर्सद पनि छैन ती सबै आएका भिडियोहरू हेर्ने यो चाहिँ न उहाँको भाषामा चाहिँ के भन्नु नत्यु खैरी के भन्नु खैरी गरी नत्यु खैरी यस्तोमा हेर्ने फुर्सद पनि छैन झार पात काँडा खैरा यो म जान्दिनँ म त्यस्ता मान्छेहरू चिन्दा नै चिन्दिनँ म समष्टिमा एज अ होल एउटा देशको एउटा नेसनल एउटा कुरामा इस्युमाहरूमा म बोल्ने मान्छे हुँ चाहिँ म यस्तो कुराहरू झारपातका विषयमा व्यक्तिको कुरालाई म व्यक्ति चिन्दा पनि चिन्दिनँ मलाई थाहा छैन कुनै दिन तपाईँले मलाई भिडियो देखाउनुहोस् अनि चिन्छु होला र अब कुरा आयो यहाँ जस्तो यो जब हिजोको दिनमा जसले हरि उदासी भन्ने पुण्य गौतम भन्ने यिनीहरू एउटा प्रतिभालाई गर्न दिँदैन एउटा देशको नाम चम्काउने मान्छे खुट्टा तान्छन् यिनीहरू हिंसा गर्छन् डा गर्छन् भन्नेहरू अहिले रुँदै हामी कहाँ पछाडि आइरहेछन् कोही ठगिए भन्छन् होइन कोही यो फटा रहेछ भन्छन् होइन के भन्छन् कोही त हाम्रो अगाडि अनुहार देखाउन पनि चाहिँ लायक छैन मुखै देखाउँदैन अब म एउटै तपाईँलाई यहाँनिर म जोड्न चाहन्छु जाँदा जाँदै के जोड्न चाहन्छु भनेदेखि हिजो त्यस्तो चाहिँ त्यो ढङ्गले जुन प्रस्तुत हुनेहरूलाई आज विजय साईले के भने थाहा छ हिजो त विजय साईको पुरै थपडी बजाएर चाहिँ अहिले भर्खर पनि कसो नाम लिनु पनि होइन अनि विजय साईको देश पनि भनेर विजय साईको देश पनि भन्ने सुनेको थिएँ अब यो विजय साईको देश भनेर भन्ने सुनेको थिएँ अब तिनलाई यिनले के भने थाहा छ पूर्व प्रधानमन्त्री प्रचण्ड अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबाज्यू सबलाई नतमस्तक बनाएको सुन्नुहोस् म भन्दैछु म भन्छु मेरो म टुङ्ग्याइदिन्छु है हाम्रो लामो भइसकेको छ इन्टरभ्यू म टुङ्ग्याइदिन्छु अनि ती सबै
साईलाई विजय साईले जब नेल्सन डेलीसम चाहिँ भेटिसकेपछि के भनेछन् थाहा छ नेपाली पिपल डाउट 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 भनेपछि जब नेपाली पिपललाई डाउट भनिसके पछाडि हरि उदयसेर पुण्यवतमा नेपाली पिपल होइन होला नि त एज अ होल सबै नेपाली पिपल होला नि त होइन सबै त्यो हिजो जति पनि उसको समर्थन गर्ने त नेपाली पिपल नै भनेपछि नेपाली पिपल मात्रै उसलाई डाउट रहेछ त भनेपछि तपाईँहरू के को समर्थन गरेको त्यसै भएर फर्मुला होइन मुला देखाइदियो भने नि तपाईँले त्यस कारणले एउटा कुरो यो र अनि एकदम चाहिँ चाहिँ धेरै पढेको यिनीहरू कार्यक्रममा नि सबभन्दा राम्रो भनेको उनकै गिरुले इङ्ग्लिस एकदम राम्रो छ भनेको अनिखेरि ऋषि धमलाको कार्यक्रममा पनि सबभन्दा मैले अलि आउने भनेको इङ्ग्लिस हो भनेर भनेको मान्छे अहिले आएर फेसबुक लाइभमा आउँदा पनि फेसबुक लाइभ भन्छ ए लाइभ भन्छ लाइभ भन्छ लाइभ धेरै इङ्ग्लिस पढिसक्यो हुन्छ होला होइन लाइभ भन्छ होइन लाइभ होइन लाइभ भन्यो हेर्नु भने होइन हेर्नु है लाइभ भन्यो लाइभ भन्यो होइन लाइभ फेसबुक लाइभमा आएको भने पटपट म त दोहोऱ्याएर फेरि लाइभ भन्छ भनेको फेरि लाइभ भन्यो लाइभ कि लाइभ भन्यो होइन त्यस कारण धेरै पढेको मान्छे यस्तो हुँदो रहेछन् त्यस कारणले अझै पनि होइन अझै ऊ त दङ्ग परिरहेको छ कि अझै पनि चाहिँ मैले चाहिँ चाहिँ ठुलो अथक प्रयासले म चाहिँ यहाँसम्म आइपुगेँ यहाँ गरेँ त्यहाँ गर्छ भनेर भन्छ अब भाइ यही हो भनेदेखि भोलि हरि उदासी मात्र होइन सारा सबै मिलेर चाहिँ राम धुलाइ गर्छन् डडाल्नु फुस्काउँछन् बङ्गारा फुस्काउँछन् भाइ यही बङ्गाराको कन्डिसन के छ अरे बङ्गारा त फुस्काउनु पर्छ नि यार अहिले आयो भने त उहाँ त अब त्यस्तो खालको मान्छे होइन म चाहिँ हो यहाँ म आयो भने त दाँत खुसी हान्छु ल We have lots of excitement to watch Mr. Nelson Delis video. Thank you. Yahan Dubai ko khabar hai. Ami Nelson Delis ko video heri sakepachi sayad hamla pani mention garieko hola. It may possible or not. Yo heri sakepachi thaha huncha. Okay. Tespachi ami thap pratikriya diula ra SBG prati ra khabar Nepal television prati ami hirdai khole bhavabi chhau. Ami jawida chaino rukh chadaera phet dalne hamro boli nimtulye huncha. Ami Vijay Sai bhai lai haresh saresh nakhaikana aflai rupantaran garera अगाडि बढेको हेर्न चाहन्छौँ चेतना हो चेतना भए तपाईँ अगाडि बढ्नुहोस् तर आफूलाई सपारेर है भाइ फटाइ गरेर होइन झुट बोलेर होइन हाम्रा कुरा तिता हुन्छन् अहिले भर्खर मैले बङ्गारा खुसाउँछु भन्दाखेरि रनक्क रनक्क होला भाइ एकपटक सोच्नु आफैले आफ्नै बङ्गारा खुसाउँछौ भाइ तिमीले ल हस् यहाँहरू दुबईले खबर नेपाल टिभीलाई यहाँहरूको दुबईको अमूल्य समय दिनुभयो यहाँ दुबईलाई धेरै धेरै धन्यवाद पुण्यगौतम र हरि उदासीजीको तर्फबाट नमस्कार थ्याङ्क यू सर